नमस्ते यहाँ सबैजनालाई ह्यापी गुड मर्निङ DXN। म चाहिँ सृष्टिना राई है त मनको सलल्लोबाट अहिले रात्रिकालीन बसाइमा मैले DXN कम्पनी उत्पादन गरेको प्रोडक्टहरूबाट चाहिँ फेस प्याक गर्न गइरहेको छु। यो प्रोडक्टहरू रहेको छ है, सबैलाई मिक्स गरेर थोरै थोरै। अनि यो लिन्जी 21 लिन्जी ब्ल्याक कफी अनि यो मोरेन्जी जुस, यी 5वटा प्रोडक्टहरूलाई चाहिँ मैले यहाँ फेस प्याक गरिसकेको छु र अब म चाहिँ अनुहारमा लाउने छु र तपाईले देख्न सक्नुहुन्छ यसरी लाउनुपर्छ है त। सर मिस्नु नम्बर हो, आफ्नो अनुहारको माया आफैले गर्नुपर्छ, अरू कसैले पनि गर्नुहुन्न हैन। र यसरी लायो भने चाहिँ हाम्रो अनुहारमा रहेको चाया पोतो डन्डी फोहोरबाट चाहिँ हामी छुटकारा पाउन सकिन्छ हैन। र अर्गानिक तरिकाले अनि बिना साइड इफेक्ट हैन, साइड इफेक्ट पनि गर्दैन। र यसरी हामीले जस्तै आफूसँग टाइम छ, समय मिल्छ भने चाहिँ हैन, अब हप्तामा एकचोटि गरेको राम्रो। अनि यदि हामीसँग टाइम मिल्दैन भने चाहिँ हामीले 15 दिनमा एकचोटि लाउनुपर्छ। अनि यसरी गरे कन्टिन्यू अल्छी नमानिकन यसरी हामीले गऱ्यो भने हाम्रो अनुहारमा हुने चाया पोतो डन्डी फोहोर बाट चाहिँ छुटकारा पाउन सकिन्छ। अनि चौरीपन हुनबाट पनि हामी बचिन्छ। र यदि भइसकेको छ भने अब उमेर अनुसार सबैको चौरीपन त हुन्छ, तर पनि कसैलाई चाहिँ छिटो नै हुन्छ हैन। र यदि आफ्नो अनुहार सधैँ एन्टी एजिङ भनेको चाहिँ अब छिटो बुढो नहुने, छिटो चाउरी नपर्ने हैन, त्यो सबैलाई मनपर्छ, राम्री बन्न मनपर्छ। हामी मिसमिरामहरूलाई चाहिँ सरहरूलाई भन्दा, अनि त्यही भएर चाहिँ हामीले नै राम्री हुनु मनपर्छ है। अनि यसरी राम्री हुनको लागि चाहिँ यसरी हामीले चाहिँ DXNको अर्गानिक प्रोडक्टबाट राम्री हुन सकिन्छ है त। सर मिसमिरामहरू अनि तपाईहरुको कसले गर्दै हुनुहुन्छ गर्नुहोला, मौकाको फाइदा उठाउनुहोला। बाहिर हामीले हैन केमिकलवाला अब फेस प्याकहरू अथवा कस्मेटिक प्रोडक्टहरू किनेर आफ्नो अनुहारलाई बिगार्नु भन्दा त 2 दिनको राम्रो हुन्छ, 2 दिन 3 दिनलाई केही समयलाई राम्रो हुन्छ, पछि गएर हामीले असर गर्न सक्छ हैन। सबैलाई नसक्ला हैन, असर नगर्ला, तर कसैलाई चाहिँ चाँडै नै असर देखा पर्छ। तर DXN कम्पनीको प्रोडक्टले चाहिँ हामीलाई कुनै पनि असर गर्दैन, साइड इफेक्ट गर्दैन है त। र यसरी हामीले लगाउन सकिन्छ। र लगाइसकेपछि चाहिँ हामी बोल्न मिल्दैन, छालालाई एकदमै तन्काउँछ, कक्रक्कै हुन्छ है सर मिसमिनुहरू। मलाई पनि अब राम्री हुने हैन, रूप रङ नराम्रो भए पनि अनुहारमा रहेको चाया पोतो डन्डी फोहोरलाई चाहिँ हटाउने मेरो प्रयास। मान्छेको अब रूप भनेको त अब भगवानले जस्तो बनाइदिनु भएको छ, अब त्यस्तैमा अब खुसी हुनुपर्छ हैन। भगवानले बनाइदिनु भएको रूप हैन, आफ्नो अङ्गहरू, नाक मुख हैन, आँखा, यी सबै भगवानले बनाइदिनु भएको हो र जस्तो छ त्यस्तो हैन। अनि मेरो चाहिँ नाक एकदमै, नाक पनि सम्म छ हैन, नाकको चुच्चो छैन, नाक त छ, जुन गर्नुपर्ने काम चाहिँ गर्छ, सुँघ्ने काम नाकको है, गन्ध थाहा पाउने बास्ना थाहा पाउने त्यति काम गर्छ। तर एकदमै मेरो नाक चाहिँ राईको नाक हुन त अब खासै राम्रो त हुँदैन, तर सबै राईको त्यस्तो हुँदैन। र म एउटा बान्तवा राईको नाक चाहिँ एकदमै थेप्चो छ हैन। नाक त छ तर नाकको डाडी छैन, अनि सम्म परेको छ। र सम्म परेको नाक अथवा जस्तोसुकै आफ्नो रूप भए पनि अनुहारमा भएको चाया पोतो डन्डी फोहोरबाट चाहिँ मुक्त हुनको लागि। र मेरो चाहिँ गाला एकदमै सेन्सिटिभ, धेरै पातलो छ छाला, अनि त्यही भएर चाहिँ छिट्टो चाउरी पर्छ। मलाई चाहिँ परिसकेको छ, हुन त उमेर पनि अब बढिसकेको छ, तर छाला चौरीपन हुने समय नै हो। तर पनि जस अझै पनि जवान नै बसौँ कि भन्ने मेरो चाहिँ सोच, केही वर्ष हैन। अनि त्यही भएर चाहिँ राम्री हुनको लागि चाहिँ मैले फेस प्याक लगाएको है त। अब मैले लगाइसकेँ। अब मैले अहिले भनेको चाहिँ यहाँ रातको समय कति बजिसक्यो, 12 बजेर 25 मिनट गएछ भनेपछि मैले अब
आधै घन्टा राख्नेछु होइन, किनकि समय छैन धेरै। आधै घन्टा राखेर सफा पानीले पखाल्छु। अनि त्यसपछि मसँग यो नाइट क्रिम छ, एलोभेराबाट बनेको, डिएक्सन कम्पनीकै। यो चाहिँ लाएर सुत्नेछु है त। हस् त, नमस्ते सबैजनालाई, गुड मर्निङ डिएक्सन।